के भन्नुहुन्छ उहाँ बस... चाहिँ हिँडिरहनु भएको छ oh. देशभरि mm. सबै ठाउँ पुग्नुहोस् उठेका प्रश्नहरूको चाहिँ चित्तबुद्ध जवाफ जनतालाई दिनुहोस् हामीलाई mm -hmm. दिनु पर्दैन उहाँका बारेमा जेबी राईसँगको सङ्गतका बारेमा संलग्नताका बारेमा नमस्कार दर्शकविन्द यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मनवराज थानुक आजको संवादमा हामी सम्वाद गर्दैछौँ नेकपा एमालेका नेता तथा प्रतिनिधि सभाको माननीय सांसद सूर्यबहादुर थापासँग सूर्य थापासँग था पछिल्लो राजनीतिक घटनाक्रम खास गरी देशको विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास गरेछौँ विशेष त व्यवस्था परिवर्तन पछिका कैयन सरकारहरूका क्रियाकलाप र काम गराईले जनतामा देखिएको निराशा अहिले पनि व्यापक रूपमा देखिन्छ सरकारले सदनमा टेबल गर्छ विधेयक विधेयक पास हुन्छ कानुन बन्छ तर त्यो कानुन पास भएको करिब करिब एक वर्ष बित्दा समेत मिटर ब्याज पीडितहरूले अझै पीडा महसुस गर्दै काठमाडौँ आएर फेरि आन्दोलन गर्नुपर्ने यो दुःखदायी अवस्था बनिरहँदा संसद र सांसदहरूको भूमिका खास जुन किसिमले ती मुद्दाहरूलाई उठान गर्नुपर्थ्यो त्यसतर्फ कति गम्भीर बन्न सके जनजीविका मुद्दा र कानुन निर्माण गर्ने थलो आज रडाकु मचाउने थलो एकले अर्कोलाई चाहिँ कुस्ती मैदान जस्तो बनाएको जस्तो देखिन्छ खास गरी व्यवस्था पक्षधर र विपक्षीसँगको यो टकरावले संसदीय गरिमाको महत्त्व कहीँ कतै खस्किँदो क्रममा गएको हो कि यी यावत प्रश्नहरूसँगै पछिल्लो समय सरकारका कैयन भ्रष्टाचार विरुद्ध आफूलाई उभ्याउने प्रयास गरे पनि उसको सुशासनको प्रयत्न भने असफल जस्तै देखिन्छ चाहे ती विभिन्न काण्डहरूमा जोडिएका व्यक्तिहरूको उन्मुक्ति होस् या त्यसको सफल अनुसन्धान गरेर परिणाम दिने सवालमा होस् या विभिन्न आयोगहरू बनाएर त्यसले दिएको प्रतिवेदन कार्यान्वयनको सवालमा सरकार किन मुखदर्शक या किन चुकिरहेको छ अहिले सिङ्गो सदनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारको रवैया सरकारका मन्त्रीहरूको राजीनामाको माग गर्दै पछिल्ला के बैठकहरूमा उसले विरोध गरिरहेको छ संसदलाई खबरदारी गरिरहेको छ र अवरोध पनि गरिरहेको छ तथापि प्रतिपक्षको आवाज भने यतिखेर दबिरहेको जस्तो देखिन्छ संसदमा आवाज नसुनिरहँदा प्रतिपक्षले सडकलाई किन तताउन नसकेको जनजीविकाका मुद्दा सहकारी लगायतका यत्र विभिन्न बबन्डर मचिरहँदा प्रमुख प्रतिपक्षी दल आज जनताका मुद्दा बोक्न असफल जस्तै बनेको हो त आज यिनै विषयमा गर संवाद गर्दैछौँ म नेकपा एमालेका नेता तथा माननीय सांसद सूर्य थापाजीलाई वेलकम गर्न चाहन्छु सर नमस्कार वेलकम स्वागत छ धन्यवाद म छु अब यो संसदको क्रियाकलापबाटै सुरु गरौँ खास गरी अघिल्लो सत्र हामीले हेऱ्यौँ एउटा मात्रै कानुन पास भयो व्यापक आलोचना भयो यसपटकको यो हिउँदी अधिवेशन अहिले बसिरहेको छ यसपछि अब बजेट अधिवेशन सुरु होला यी अधिवेशन र खास गरी संसदका क्रियाकलाप जसरी हुनुपर्थ्यो संसदीय एक्टिभिटीहरू ती हुन सकेनन् कि भन्ने देखिन्छ यसको दोष तपाईँ कसलाई दिनुहुन्छ खास गरी प्रमुख प्रतिपक्ष कारणले गर्दा यो संसदको एक्टिभिटीहरू कमजोर बनेको हो कि सरकारले नै गर्न नसक्या हो कि के हो खास तपाईँहरू विरोध गर्दै जाने मात्रै हो कि अब यो संसद प्रभावकारी होस् यसले जनताका हृदयलाई जनताका आकाङ्क्षालाई जनताका चाहनालाई जनताका समस्यालाई आवाज दियोस् समाधान गरोस् भन्ने सबैको अपेक्षा हो हाम्रो पनि अपेक्षा त्यही हो र हामीले बाइस गते हिउँदे अधिवेशन सुरु भएदेखि नै भन्दै के आएका छौँ भने सरकारले संसदलाई फेस गरोस् जनताका तर्फबाट प्रमुख विपक्षले विपक्षले सबै विपक्षले राखेका विषयहरूलाई खेलवाड नसम्झोस् त्यसलाई व्यवस्था गरेर अघि बढ्छु भन्ने नठानोस् भनेर भन्यौँ आज समेत सभामुखले चौथो पटक सरकारका प्रधानमन्त्री र मन्त्रीलाई सांसदहरूले शून्य समय विशेष समय र आकस्मिक समयमा उठाएका प्रश्नहरू उठाएका गरेका ध्यानकर्षणहरूमा चाहिँ रुलिङ गर्नुभएको छ निर्देशन दिनुभएको छ र तपाईँहरू संसदमा उठेका विषयहरूको जवाफ दिनुहोस् भनेर प्रधान सभा नियमावली दुई हजार उनासत्तरीले यस्ता विषयहरूको जवाफ मन्त्रीले र प्रधानमन्त्रीले एक हप्ताभित्र दिइसक्नुपर्ने स्पष्ट व्यवस्था गरेका छ त्यसलाई नमान्नु भनेको संसदलाई नमान्नु संसदको क्रियाशीलतालाई नमान्नु सभामुखलाई नमान्नु सभामुखको रुलिङलाई नमान्नु निर्देशनलाई नमान्नु हो निर्देशन छ गतेको बैठकमा सभामुखले पहिलोचोटि रुलिङ गर्नुभएको थियो आज चाहिँ तेह्र गतेको बैठकमा समेत आउँदा आज एक हप्ता चाहिँ को समय सीमा पार भइसक्यो मन्त्रीको मुख देखिन्न चाहिँ प्रधानमन्त्री संसदमा आउने हिम्मत गरिस गरिरहनु भएको छैन प्रधानमन्त्रीले संसदको रोस्टमबाटै बालकुमारीमा हत्या गरिएका दुई युवाहरू भनेर भन्नुभएको छ प्रधानमन्त्रीले हत्या गरेको भनिसकेपछि त त्यसमा चाहिँ अरू किन्तु परन्तु गर्नै परेन नि हत्यारा को हो त गृहमन्त्री अथवा को त त्यहाँ एउटा आयोग बनाउनु भयो त्यो आयोगले दोषी किटान गरेको भौतिक योजना मन्त्री भौतिक पूर्वाधार मन्त्री अथवा को हो त उहाँले हत्या भन्ने पदावली प्रयोग गर्नुभएको छ हत्यारालाई कारवाही गर्नुहुन्न अनि सुशासनका धक्कु लाउनुहुन्छ सुशासनका गफ दिनुहुन्छ त्यसो भएर संसदप्रति जनताप्रति संसद मार्फत जनताप्रति प्रधानमन्त्री जवाबदै हुनु पऱ्यो भन्ने हाम्रो कुरा हो प्रधानमन्त्री र मन्त्रीहरू यस सन्दर्भमा चारजना मन्त्रीहरूको सन्दर्भमा हामीले अलि गम्भीरतापूर्वक ध्यान आकर्षण गराएका छौँ पहिलो त बालकुमारीमा दुईजना युवाहरूको सरकारी गोलीद्वारा सरकारद्वारा uh -huh. चाहिँ हत्या भयो भनेर हामी प्रतिपक्षले भनेका थियौँ प्रधानमन्त्रीले पनि हत्या भएको भन्ने चाहिँ उहाँले बोल्दा रोस्टमबाटै बोल्दा स्वीकार गर्नुभएको छ हत्या भएको हो भने हत्यारा को हो uh -huh. गृहमन्त्री को हो नारायण काजी श्रेष्ठलाई बर्खास्त गर्नुहोस् गृहमन्त्रीलाई र त्यसमा दोषीहरू को को हुन् त्यसलाई कारवाही गर्नुहोस् र त्यो जुन एउटा चाहिँ अध्ययन समिति जाँचबुझ समिति छानबिन समिति सरकारले गठन गरेको थियो त्यो छानबिन समितिले भौतिक पूर्वाधार मन्त्री तथा यातायात मन्त्री त्यहाँ गएको कारणले त्यो घटना घट्यो भनेर चाहिँ भन्ने स्पष्ट किटान गरेको छ प्रतिवेदन भनेर भनिएको छ त्यो प्रतिवेदनमा त्यो छ कि छैन सार्वजनिक गर्नु संसदमा आएर भन्नुहोस् प्रतिवेदन बुझेको छैन भनेर भनेदेखि तपाईँको मुहार देख्न पाइएको छैन संसदमा तपाईँलाई भौतिक रूपमा देख्न पाइएको छैन तपाईँ निराकार हुनुभएको छ तपाईँ हराउनु भएको छ कहाँ जानुभयो के गर्नुभयो प्रधानमन्त्रीज्यू हामीले यो भनिरहेछौँ तपाईँको चाहिँ यो चमत्कारी प्रधानमन्त्रीले मैले जाँचबुझको त्यो आयोगले दिएको प्रतिवेदन मैले अध्ययन गर्ने मौकै पाएको छैन म अध्ययन गर्छु भनेर भने अनि त्यस दिन उहाँले मैले बुझेकै छैन आज तिन बजे बुझ्छु आजै क्याबिनेट छ भनेर उहाँले त्यो बेलुकासम्ममा आयोगको अनुसार चाहिँ किटानी गरेको दोषी किटान गरेको व्यक्तिलाई म बर्खास्त गर्छु भन्नुभएको थियो mm -hmm. तर मैले त विभिन्न सञ्चार माध्यममा भनेको थिएँ बत्तिस सिट बिचरा हासिल mm -hmm. गरेर प्रधानमन्त्री हुनुभएको छ गठबन्धनका साझेदारलाई कोही कसैलाई तपाईँ टेढो आँखाले हेर्न सक्नुहुन्छ हेर्न त सक्नुहुन्छ बर्खास्त गर्ने त कुरै कुनै कुरा यो धक्कु लाउने काम तपाईँ नगर्नु सक्नुहुन्न भनेर मैले त भन्दै आएको छु उहाँले सक्नुहुन्न उहाँले चाहिँ प्रकाश ज्वालालाई मोहनबहादुर बस्नेतलाई चाहिँ बर्खास्त गर्नु किराँती पनि तपाईँले जोड्नु भएको छ अनि चाहिँ बर्खास्त गर्नुभयो भने उहाँको सरकार रहन्न भन्ने कुरा निश्चित रूपमा बुझ्नु भएको छ हामीले त हामीले त भनेका छौँ नारायणकाजी श्रेष्ठ प्रकाश ज्वाला अब सुदन किराँती बाहिर उहाँ झाडु लिएर हिँड्नुहुन्छ उहाँको दिमाग झाडु लाउनु पर्ने भएको छ उहाँको कार्यशैली झाडु लाउने भएको छ उहाँ डङ्गुरमा हुनुहुन्छ फोहोरको दुर्गन्धित हुनुभएको छ रामग्राममा विश्वव्यापी रूपमा पुस्तका बुद्धका अस्तु धातुहरू उत्खनन नगरिएको एकमात्र विश्व सम्पदा रामग्राम हो उहाँले चाहिँ जग्गाको सेटिङ गरेर दलाल लगाएर कसैका घरबेटीका छोरासँग चाहिँ सबै मिलाएर त्यसैका निम्ति चाहिँ लुम्बिनी विकास कोषमा को को मान्छे नियुक्त गरेर अनि त्यो विवादित कार्यक्रममा का, स्वयं प्रधानमन्त्रीलाई पनि उपस्थित गराएर झोकेर किनभने घरबेटीका छोराको घरबेटीको स्वार्थ भनेको डेरावालको पनि स्वार्थ भइदियो त्यसो गरेर उहाँले चाहिँ विश्व सम्पदा सूचीमा रहेको त्यति पवित्र पुण्यभूमि चाहिँ अहिलेसम्म उत्खनन नगरिएको छब्बिस सय सत्ताइस सय वर्ष पुरानो बुद्धको अस्तु धातु सुरक्षित रहेको ठाउँ उहाँले चाहिँ कुनै निजी कम्पनीलाई दिने गरी सारा सेटिङ मिलाउनु भएको छ त्यस्तो व्यक्तिलाई चाहिँ किन नियुक्ति गरिएको रहेछ अब चाहिँ त्यो नियुक्त भएको व्यक्ति मात्र होइन सुदन किरान्तीजीले नै खोइ पुरातत्वको उहाँको सहमति खै युनेस्को सहमति खै उहाँले मनपरि गर्न पाउनुहुन्छ विश्व सम्पदा सूचीमा रहेका सम्पदाहरूमा त्यसो भएर उहाँ वा, उहाँ चाहिँ एकदम भ्रष्टाचार सेटिङ आदि इत्यादिले डुङडुङ्ती हुनुभयो डुङडुङ्ती हुनुभयो कालो रुमालले मुख छोप्ने स्थिति भइसकेपछि उहाँ कुचो लिएर झाडु लिएर हिँडिरहनु भएको छ त्यसो भएको हुनाले उहाँलाई बर्खास्त गरियो तेस्रो कुनै पनि मन्त्री अख्तियारले बयानका निम्ति बोलाउँछ भनेपछि यस पा यसभन्दा अगाडि त्यो थाहा पाएपछि पहिले राजीनामा रा, गरेर छानबिनलाई सहज बनाउँथे तर अहिले त मन्त्री मन्त्री चाहिँ झन्डा लिएर गएर बयान दिया छन् झन्डा फहराउँदै फर्किया छन् मन्त्रीका कुर्सीमा विराजमान छन् मन्त्री मात्र होइन म यहाँ सांसदको पनि कुरा छ पूर्व मन्त्री सांसदको पनि कुरा छ अनि केही नभए जस्तो कुनै चाहिँ हावा नचले जस्तो कुनै पात नहल्ले जस्तो गरेर चाहिँ भ्रष्टाचारमा यस्तो दोहोरो मापदण्ड गर्न पाइन्छ त्यसो भएर चारजना मन्त्रीका बारेमा प्रधानमन्त्रीज्यू आएर के हो संसदलाई जवाब जवाब दिनुहोस् जवाब दिनुहोस् हामीले यो भनेका छौँ र हामीले आकस्मिक समयमा विशेष समयमा यो कुरो निरन्तर भनेका छौँ तेह्र दिन यो फागुन लाएपछि बाइस गतेदेखि नै हामीले बिस दिनदेखि यो विषय उठाइरहेछौँ वर्षे अधिवेशनमा सुन काण्ड छानबिन गर्नु भन्दा उहाँको कानमा एक महिनासम्म बतास चलेन mm -hmm. अन्त त छानबिन जाँचबुझ आयोग नबनाइकन सुख पाउनु भएन अहिले पनि भागेर कहाँ जानुहुन्छ पुष्पकमल दाल प्रचण्डजी भागेर कहाँ जानुहुन्छ संसदलाई छलेर कहाँ जानुहुन्छ जनयुद्ध गर्न रोल्पा थबाङ जानुहुन्छ महत जानुहुन्छ बाफीकोट जानुहुन्छ कहाँ जानुहुन्छ mm -hmm. गोर्खा च्याङ्ली जानुहुन्छ कहीँ जाने ठाउँ छैन संसदलाई छलेर भागेर संसदलाई व्यवस्था गरेर तपाईँ चाहिँ कहीँ पनि लुक्न सक्नुहुन्न त्यसो भएर हामी चाहिँ संसदलाई आएर फेस गर्नुहोस् भन्नुहोस् न त चारजना मन्त्री म यस कारण बर्खास्त गर्न सक्दिनँ भनेर भन्नुहोस् न तपाईँको जवाफदेही त तपाईँको सुशासन तपाईँको चाहिँ भ्रष्टाचार विरोधी गफ त्यही सबै उदाङ्गो हुनेवाला छ नेपाली जनताले त लाइभमा तपाईँलाई हेर्न खोजिरहेछन् <laughs> तपाईँको हाउभाउ तपाईँको बडी ल्याङ्ग्वेज चाहिँ एकदम अवलोकन गर्न चाहेका छन् हामी तपाईँलाई यही कुरा भनेका छौँ हामीले ठुलो कुरो भनेका छैनौँ यसका निम्ति हामीले बाइस गते चौबिस गते हुँदै तिन गते छ गते हुँदै दस गते एघार गते तेह्र गते पटक पटक हरेक दिन भने छौँ प्रतिपक्षले आएर जवाफदै हुनुहोस् भन्दाखेरि पनि जवाफदै नहुने नसुने जस्तो गर्ने कानमा कपास लाएर के उहाँको मानसिकता भनेको के पेलेर जाने परिस्थितिमा हो त त्यसो भए प्रधानमन्त्री म व्यवस्था गर्ने बोल्दै गर्छ नि पिना सुक्दै गर्छ भन्ने गर। मनस्थितिमा हुनुहुन्छ कि प्रधानमन्त्रीज्यू उहाँका चाहिँ कसरी कराएका हुन्छन् भने अनि प्रतिपक्षले यो कुरा किन उठाउन्न भनेर छाउँडा उफ्रिरहेका हुन्छन् तिनका मनमा के के चाहिँ छ दूषित हावा प्रतिपक्षले त्यो चाहिँ उठाइदिनु पर्ने हो उहाँहरूको त के छ भन्नुहुन्छ भने धानुकजी युद्धकालमा कसैले असहमति राख्यो भने छ्याक छ्याक काटेर टुक्रा टुक्रा पारेर बर्बरतापूर्वक हत्या गरेर आफ्नो आलोचनाका स्वर बन्द गराउने बानी लागेको हो नि त जवाफदेही त उहाँहरूको शब्दकोशमा छैन रगतको हालमा टेप्केर आएको जिम्मेवारी बोध छैन बर्बरता छ अमानवीयता छ गैर जिम्मेवारी पनि छ जवाफदेहीनता छ अनि उहाँहरू जायज ढङ्गले उठाइएका प्रक्रियासम्म ढङ्गले उठाइएका जनताका जायज मागहरूको सम्बोधन गर्न सक्नुभएको छैन सम्बोधन कसरी गराउनुपर्छ प्रतिपक्षले त्यो दम राख्छ हैसियत राख्छ र प्रतिपक्षले त्यो विषय छोड्दैन अहिले जुन तपाईँहरूले मुद्दा उठाइरहनु भएको छ संसदमा यो संसदीय दाउपेज मात्रै हो सत्तासँगको एक किसिमको प्रतिशोध मात्रै हो भन्ने तपाईँहरूलाई सत्ता पक्षका सांसदहरूले भने जनजीविका सवालमा तपाईँहरू बोल्नुहुन्न एउटा चाहिँ मन्त्रीहरूको इस्यु लिने त्यसलाई चाहिँ ढाल बनाएर तपाईँहरूले कहिले सुन कहिले यो लिएर मन्त्रीहरू अवरोध गर्ने घेराबन्दी गर्न खोजेको सरकार ढाल्न खोजेको भन्ने आरोप छ क्या सुन्नु न स्पष्ट कुरा के छ भने हामीले मन्त्रीहरूका सन्दर्भमा प्रधानमन्त्री जवाफ दे हौ जवाफ देऊ भनेका छौँ यति मात्रै भनेका छैनौ चौबिस दिन तिस दिन लाएर मेची महाकालीबाट मिटर ब्याज पीडितहरू आएका छन् तिनीहरूलाई हामीले नागढुङ्गामा गएर थानकोटमा गएर स्वागत गरेर टिका लगाएर माला लगाएर माघहरूप्रति ऐक्यबद्धता छ भनेर केन्द्रीय कमिटीको बैठकबाट विशेष प्रस्ताव पारित गरेर संसदमा हरेक दिन हामीले यो विषय उठाएका छौँ किसानहरूले उत्पादन गरेको दुध सडकमा फाल्नु परेको छ तरकारी सडकमा फाल्नु परेको छ बजार पाएको छैन यो बजारको सुनिश्चितता गर सरकार भनेर हामीले भनेका छौँ जनजीविका भका माग भने यिनै होइनन् हामीले यिनै कुरा भनेका छौँ यी यावत विषय भनेका चा। छौँ चाहिँ युवाहरू अनाहकमा मारिएका छन् रोजगारीमा जानका निम्ति निष्पक्ष परीक्षाको व्यवस्था गर भन्दा मारिए चाहिँ उनीहरू मारिएका छन् म चाहिँ यो विषय जनजीविकाको विषय होइन फगत हामीलाई प्रकाश ज्वालासँग त्यही त नेकपा यससँग तपाईँहरू र विशेष त प्रकाश ज्वालासँग पार्टी फोडेको त्यो प्रतिशोध अहिले पनि तपाईँहरूमा त्यो चिज देखिन्छ कि छैन त्यो जरुरी छ उहाँ मात्रै होइन नि त त्यो बेला त मलाई त सूचना दिइएन पिएसओले गलत गर्यो भनेर उहाँले रोइकराई गर्नुभयो माधव नेपालजी र देवबाजी गएर प्रचण्डजीजीलाई बालवाटारमा भन्नुभयो यो विषयलाई तपाईँ धेरै नउचाल्नुहोस् कारवाही नगर्नुहोस् तपाईँहरूले यो विषय यति उठाइरहनु भएको छ निर्देशन दिने डिएसपी गृह मन्त्री त त मेरो केही दोषै छैन तपाईँले ख्याल गर्नु गर्नु होइन मैले आज पनि तपाईँसँग पहिलो जोड त्यो हत्या भएको भनेर प्रधानमन्त्रीले भनेपछि हत्यारा पुलिसको गोलीले चाहिँ ती दुईजना युवाको सुजन रावत र वीरेन्द्र शाहको हत्या भएको नि त्यसो भएपछि त्यसको चाहिँ अल्टिमेट जवाफदै मुख्य जवाफदै डाइरेक्ट जवाफदै सिधा सिधी दे नारायण काजी श्रेष्ठको गृहमन्त्रीको हो बर्खास्त गर्नुहोस् प्रकाश ज्वाला त्यसपछि हो भनेर मैले भनेको छु सुरुमै पनि तपाईँलाई भनेको छु मैले पहिलेदेखि पनि भनेको छु नारायण काजी पानीमाथिको ओभानो हुने त्यो बाटो हिँडे बापत प्रकाश ज्वालाले चाहिँ कुनै आयोगको किटानीमा परेर चाहिँ मन्त्री पद गुमाउनु पर्ने स्थिति त्यहाँभित्रको अन्तर्विरोधको स्थिति हो नारायण काजीलाई जोगाउनका निम्ति गरिएको प्रपञ्च हो त्यो आफ्नो ठाउँमा छ तर सरकारको मैले प्रतिपक्षको आरोप होइन नि त सरकारले आफै गठन गरेको समितिले प्रकाश ज्वाला दोषी हो भनेर किटान गर्यो भौतिक पूर्वाधार मन्त्री त्यहाँ नगएको भए त्यो जानु थियो भन्यो अब म भन्छु प्रकाश ज्वाला कुन बाटो आउनु भएको थियो कहाँनिर गाडी रोकियो कहाँबाट गाडीबाट ओह्रालियो उहाँको गाडीमा आगजनी गरियो गोलीकाण्ड कहाँ भएको छ त्यो त स्थलगत रिपोर्टका सबै चिज त्यो आयोगले ल्याएको होला नि आयोगको प्रतिवेदन सार्वजनिक गरेको खोइ आज एक हप्ताभन्दा बढी भइसक्यो छ गते उहाँले रोस्टमबाट आज म बुझ्दैछु भन्नुभएको थियो भएको छैन सार्वजनिक गरेको खोइ प्रकाश ज्वालाका कारणले भएको हो कि के हो वारदात के हो अभियोजन के हो त्यसको चाहिँ तथ्य के हो प्रमाण के हो घटना कहाँ कहाँ भयो गोली कहाँ चल्यो गाडीमा आगजनी कहाँ गरियो त्यो सबै चीज त सत्य तथ्य जनतालाई भन्न पर्यो कि त्यसका निम्ति चाहिँ राइट अफ को अधिकार प्रयोग गरेर चाहिँ फेरि हारगुहार गर्नुपर्ने हो सूचनाको हकको संसदमा उठाएपछि त संसदमा बोलेको चाहिँ विषयमा उहाँले जवाफ भएको छैन हाम्रो त कुनै ठुलो माग छैन दिनुपर्छ हो त्यसो भएर मुख्य चाहिँ मुख्य दोषी नारायण गाजी श्रेष्ठकै गृह प्रशासनको चरम असफलता गैर जिम्मेवार र आफू चाहिँ एकदम आजसम्मको गृहमन्त्रीमा यदि एकाद बाहेक यसो फर्केर हेर्ने भने नारायण काजी श्रेष्ठ जतिको सफल गृहमन्त्री कोही छैन भनेर भन्छन् नि मान्छेहरू के हो नारायण काजी श्रेष्ठ mm. स्टनबाजीमा अभिनयमा <laughs> पाखण्डमा सफल हो mm. कार्य सम्पादनमा होइन उहाँले गरेका काम हेर्नुहोस् न ललिता निवास उहाँले सिआइबीलाई mm. जिम्मा दिए भन्नुभयो उहाँले जिम्मा दिनु र नदिनुसँग के मतलब थियो अख्तियारले त्यो विशेष अदालतमा मुद्दा हालेको विषय थियो विशेष अदालतमा विचाराधीन थियो त्यही ते मुद्दा सतहत्तर अठहत्तर सालको त्यही मुद्दा अस्ति भर्खर विशेष अदालतले फैसला गर्यो उहाँले सिआइबी लगाएर के गर्नुभयो सिआइबी लगाएँ भन्नुभयो नि के गर्नुभयो त्यो मुद्दाका खदार सुब्बा सचिवहरूसम्मलाई फसाउने उनीहरूलाई कारवाही गर्ने उनीहरूलाई दण्डित गर्ने उनीहरूका विरुद्ध फैसला गर्ने तर नीतिगत रूपमा मुख्य निर्णय गर्ने प्रधानमन्त्री र मन्त्रीहरूलाई जोगाउने बाबुराम भट्टराईलाई माधव नेपाललाई जोगाउने त्यतिखेरका चाहिँ मानिसहरूलाई जोगाउने त्यो काम गर्नुभयो त्यसका निम्ति वातावरण बनाउनु भयो र अहिले उहाँ हाइसान्चो गठबन्धनमा भएपछि माधव नेपाललाई पनि अहिले हाइसान्चो छ पहिला त मोबाइलभरि उहाँले यसो गरेर देखाउनुहुन्थ्यो क्लिपहरू मेरा विरुद्ध यस्तो फैसला यस्तो चाहिँ छानबिन भयो यस्तो भयो त्रिताल समितिले यस्तो गर्यो यस्तो गर्यो गर्योजीले गर्नुभयो गर्नुभयो भन्नुहुन्थ्यो <laughs> अहिले त हाइसन्चो भयो होला निर्णय त गर्नुभएको छ नि बाटो विस्तारका नाममा त्यो चाहिँ ललिता निवासको छेउबाट प्रधानमन्त्री को, को निवासको खास गरी राष्ट्रिय अध्यक्ष बस्ने गरी बनाइएको भवनको बायाँ बायाँ भएर जाने बाटो पाँच सय सतहत्तर मिटर बाटो माधव नेपालले प्रधानमन्त्री हुँदा विशेष इनिसिएसनमा खोल्नु भएको छ र त्यस क्रममा गर्ने नगर्ने सबै कुरा गर्नुभएको छ अनि उहाँलाई सुनपानी छर्किनु भयो गौ, गहुँत छर्किनु भयो के के छर्किनु भयो नारायण काजी नम्बर एक उहाँको सफलता नम्बर दुई भुटानी शरणार्थी प्रकरण भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी माओवादीमा रहनु भएन हिजो टोपबहादुरहरूले ने युद्ध लडेर नारायण काजी आज ज्वाइँ सत्कारले चाहिँ त्यो ठाउँमा हुनुहुन्छ उहाँ चाहिँ घर जै जस्तो हो कि माओवादीको टोपबहादुरहरूलाई फसाउनका निम्ति उहाँले त्यो सबै गर्नुभयो बालकृष्ण खाँड स्वयं मन्त्री हुनुहुन्थ्यो सबै नीतिगत निर्णयहरू उहाँको नेतृत्वमा भएको छन् बालकृष्ण दोषी हुनुहुन्छ कि हुनुहुन्न त्यो मेरो विषय होइन त्यो चाहिँ छानबिन गर्ने निकायहरूले गरून् तर विडम्बना कस्तो छ भने टोपबहादुरलाई अरूलाई अरूलाई तपाईँहरूले झोस्नुहोस् पोल्नुहोस् सबै गर्नुहोस् जोगाउनुहोस् टेकनाथ रिजाललाई उहाँले चाहिँ आफैले भनेको होइन उहाँका mm -hmm. पुलिसहरूले भनेको होइन पुलिस अधिकारीहरूले भनेको होइन mm -hmm. दरबार मार्गमा एउटा होटलको व्यवस्था गरेर त्यहाँ भनेको होइन टोपबहादुरलाई mm -hmm. लिएर म प्रचण्डमा गएको प्रचण्ड कहाँ गएको भनेर चाहिँ टेकनाथ रिजालले भन्नुभएको होइन mm -hmm. पछि अदालतमा जाँदाखेरि मलाई फसाइएको रहेछ भनेर चाहिँ टेकनाथ रिजाल चाहिँ एकदम आकर्षित हुनुभएको होइन त्यसो भएर भुटानी शरणार्थी प्रकरणमा पनि टोपबहादुर रायमाझी त्यही गोसाइकुण्डमा को को व्यक्तिहरूसँग केशव दुलाल को कोहरूसँग हेलिकप्टरमा घुम्न गएको फोटो देखिन्छ <laughs> बाँकी सिलसिलामा उहाँको छोरोका नाममा चेक काटिएको थियो छ छोरालाई छोडिएको छ टोपबहादुरको त अरू केही पनि छैन नि निर्णय गर्ने चाहिँ दोषी नहुने <laughs> बाहिर बसेर टोपबहादुरले के गर्नुभयो के के उत्पाद गर्नुभयो यो सबै प्रतिशोध सबै राजनीतिक प्रतिशोध पूर्वाग्रह र माओवादी छोडेको हिसाबले उहाँहरूले गरेको नम्बर दुई नम्बर दुई मैले भने यस्ता यावत विषय छन् नारायण काजी श्रेष्ठ त्यसमा नारायण काजी श्रेष्ठले स्टन्टबाजी मात्रै गरे स्टन्ट सफल... बाजी ढोङ पाखण्ड अभिनय बाहेक उहाँले केही गर्नु अहिले उहाँले के भन्नुभयो हिजो मात्रै भने अब मिटर ब्याज सहकारी पीडितहरूको लागि सहकारी सञ्चालकले चाहिँ धितोमा राखेको त्यो प्रोपर्टीलाई बिक्री गरेर भए पनि हामीले चाहिँ सहकारीहरूका रकम दिन्छौँ एउटा विषय बडो हाम्रो अध्यक्षले पछिल्लो समय भन्नुभएको पनि छ म पनि तपाईँको माध्यमबाट भन्छु सहकारीलाई बदनाम गर्न खोजिएको छ सहकारी जो जनताको सानो सानो मकै बेचेको फलफुल बेचेको सडकमा चाहिँ काम गरेको दुनियाँ गरेको सानो सानो खुद्रा व्यवसाय गरेको मसँग चाहिँ दैनिक एकदम बचत गरेर झन्नै पाँच सय पाँच लाख छ लाख जुटाएको साथीको चाहिँ सहकारीले खत बिल्ली बाँट बनाइदिएस र भेट्नु भएको थियो त्यस्ता साथीहरूको अपचलन कसले गरेका छन् जिबी राईले अनि अरू कोकोले दस पन्ध्रवटा सहकारीको मान्यता विपरीतका चाहिँ कुनै कुनै साइनो सम्बन्ध नभएका मान्छेहरू फ्रडहरू ठगहरू बदमासहरूले सहकारीलाई बदना बदनाम गरेका छन् तिनीहरूलाई नथी लाउन तिनीहरूलाई हत्कडी लाउन तिनीहरूलाई छानबिन गर्न तिनीहरूको चाहिँ धितो लिलाम गरेर चाहिँ बचतकर्ताको बचत सुरक्षित बचत गर्न सक्नुहुन्न नारायण काजीले के धक्कु लाउने सक्नु भएको छैन त केही ढलेको सिमको ठाडो पार्नु भएको छैन नि त उहाँले त्यो केही पनि गर्नुभएको छैन मिटर ब्याजसँग सम्बन्धित विषय भन्छु है मैले मिटर ब्याजसँग सम्बन्धित विषयमा उहाँले माइतीगर मण्डललाई कोणसभा गर्नुभयो <laughs> मैले गरेँ भनेर <वाने laughs> कोण सभा गर्नुभयो जब कि गृहमन्त्रीको त्यहाँ केही पनि मतलब थिएन सरकारका तर्फबाट कानुन मन्त्री धनराज गुरुङले त्यो प्रतिस्थापन विधेयक समयमा नल्याएर ढिलो हुनुभएको थियो ढिलो गर्नुभएको थियो व्यवस्थापकीय कुशलता देखाउनु भएको थिएन मैले त्यहाँ आलोचना पनि गरेका थिएँ पछि दिवंगत भइसक्नुभयो माननीय सुभाष चन्द्र नेमाङले त्यसको फास्ट ट्र्याक प्रबन्ध मिलाउनु भएपछि त्यो हाउसले सर्वसम्मतिले सरकारको बिललाई सर्वसम्मतिले हाम्रा पनि सुझावहरूसहित सर्वसम्मतिले पारित भएको थियो उहाँले एक्लै श्रेय लिने होड गर्नुभयो तर सरकारले बनाएको कानुनले मिटर ब्याजीका समस्याहरूको त समाधान गरिन्छ नि त आज मेची महाकालीदेखि खुट्टामा ठेला उठाएर <स्थाथाँगा> काठमाडौँमा आएका चाहिँ पदयात्रीहरू हिँडेर आएका पदयात्रीहरू बिस दिन चौबिस दिन तिस दिन हिँडेर आएका व्यक्तिहरूको चाहिँ पीडाले उनीहरूको व्यथाले उनीहरूका चाहिँ चितकारले उनीहरूका हाम्रो हामी चाहिँ अन्यायमा पर्यौँ भन्ने त्यो चाहिँ अभिव्यक्तिले के बताउँछ समस्याको समाधान गर्ने गरी उहाँहरूले सिडियोहरू कसको मन्त्रालय अनि त्यो चाहिँ सुतखोरहरूका मिटर ब्याजी भन्दिनँ ती सुतखोरहरू बढी ब्याजमा जनतालाई ठग्ने सुतखोरहरूलाई कारवाही गर्ने ठाउँमा को छ हिजो त खुब स्टन्डबाजी गर्नुहुन्थ्यो त नारायण काजीजी आज कहाँ सुत्नु भएको छ तपाईँ हुन त चिनमा जाँदा चाहिँ माइनर हार्ट एट्याकि स्ट्रोक के भयो उहाँलाई बिरामी पनि हुनु होला म मा त्यो मानवीय स्थितिका बारेमा म केही भन्दिनँ तर सक्नुहुन्न छोडिदिनुहोस् न सक्ने मान्छे आएर कारवाही पर्यो कानुन कार्यान्वयन गर्दा समाधान हुन्छ क्या समस्याको उहाँले सक्नु भएन उहाँले छोडिदिने उहाँलाई उहाँलाई छोडिदिने सक्नुहुन्न र उहाँ चाहिँ गृह प्रशासनमा त्यो नौटङ्की गर्न अयोग्य नै हो अयोग्य साबित हुनुभयो घटनाक्रमले तथ्यले प्रमाणले नियतले नियतिले उहाँ चाहिँ असफल साबित हुनु यो त जगझायर कुरा हो त नारायण काजी श्रेष्ठजीले जतिसुकै धक्कु लाए पनि तथ्य प्रमाणले त्यो भन्ने अब यो लघुवित्त सहकारीको सवालमा एउटा प्रश्न गरौँ हालसालै अभियानको नाममा दुर्गा प्रसाईजीले पनि यो इस्यु उठाउनुभयो आज लघु वित्त पीडितहरू नेपाल राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारीका कारणले गर्दा आज ध्वस्त भइयो हाम्रो हामीले चाहिँ लोन लियौँ तर लोन तिर्न नसक्ने गरी चाहिँ यसले चाहिँ ब्याजहरू चर्को रूपमा चौबिस प्रतिशत अठार प्रतिशतभन्दा बढी लिएको भनेर उहाँहरूले सङ्घर्ष समितिले मैसँग भन्नुभएको छ त यो अवस्थामा यो अहिलेको परिस्थिति जुन अर्थतन्त्रको अवस्था बनेको छ यसको पछाडि हो, हो, सा। गभर्नरको भूमिका कमजोर यसमा अब गभर्नरको कुरा के हो उहाँले भन्नु होला त्यो स्वायत्त बढी हो केन्द्रीय अनुगमन गर्न सकेन सा, क्या हामी म अर्थ समितिको सभापति भए हुनाले गभर्नर सहितका अधिकारीहरूलाई हामीले त्यहाँ बोलाएर छलफल पनि गरेका थियौँ जस्तो आठ प्रतिशतमा कुनै कुनै चाहिँ लगानीका निम्ति ऋण लियो ब्याङ्कहरूले ऋण प्रवाह गरे तर त्यो आठ प्रतिशतको सम्झौता चौबिस त नभनौ चौध सोह्र प्रतिशतसम्म बढाउने त्यो छुट किन दिनुभएको किन यस्तो हुन्छ ब्याज दरमा यति धेरै चाहिँ यो ऋण दिँदाखेरि आकर्षण प्रलोभन देखाउने oh. यो त लाप देखाउने कुरा हो hmm. त्यसो यो नियन्त्रण गर्नुपऱ्यो दुई पर्सेन्टसम्म बढला अरे hmm. एक दुई पर्सेन्ट oh. बढ्ला अनि डोब्बरसम्म दो, बनाउँदा अझ दोब्बरभन्दा दोब्बर बढी पनि बनाउँदाखेरि अनुगमन कहाँ गयो हो त यो विषयमा हामीले केन्द्रीय ब्याङ्कका गभर्नरलाई पनि भनेका छौँ अर्थ मन्त्रालयलाई पनि भनेका छौँ सबैलाई भनेका छौँ केही ब्याज घटेको पनि छ अहिले पछिल्लो समयमा घटेको ऋण मिनाको कुरा दुर्गा पर्साईजीहरूले भन्नुभयो जुन अहिले मुद्दा लघुवित्त पीडितहरूले छ हाम्रो सात लाखसम्मको ऋण मिना गर्नुपर्छ दुर्गा रुहावासी गर्नु छ गराउनु छ उहाँ उहाँको एउटा कुरामा म उहाँको कुरामा चाहिँ संवेदनशील छु लेटर अफ इन्ट्रेन्ट दिइसकेपछि एलओआई दिइसकेपछि मेडिकल चलाउन लगानी गरिसकेपछि उहाँलाई मेडिकल कलेज चलाउन दिनु पर्थ्यो त्यो नदिनेहरू अरु पापीहरू हुन् दुष्टहरू हुन् त्यसलाई भाना बनाउने गोविन्द केसीहरू आज जीवित छन् कि छैनन् गोविन्द केसीको चितकारमा अनसनमा भोकमा हडतालमा टेकेर चाहिँ बाहनाबाजी गरिएको थियो हिजो गोविन्द केसीका पक्षमा ऐक्यबद्धता जनाउनेहरू पनि आज यही राखेका छन् त्यसमा गोविन्दे केसीलाई बाहना बनाएर होस् वा जुनसुकैलाई बाहना बनाएर होस् आज दुर्गा अन्याय दुर्गा प्रसायलाई त्यो प्रकरणमा अन्याय हो तर यसको बिच बमन आज केपी शर्मा ओलीले एमआलएमाथि किन त

डिप्रेसनसँग सम्बन्धित छन् भन्ने लाग्छ म राम्रो चिकित्सकलाई चाहिँ चेकअपका निम्ति चाहिँ <laughs> आग्रह गर्छु दुर्गा प्रसाईलाई एमालेमा आउन हामीले भनेका होइनौ नि उनले खोज्दै आएका हुन् नि त एमाले मलाई चाहियो म प्रचण्डबाट वाक्क दिक्क भएँ एमाले चाहियो नभई भएन हजुरबा भन्दै साष्टाङ्ग दण्डवत गर्दै उन आएका हुन् उनी नै आएका हुन् त्यसो उनी आए <laughs> तर एमाले पालित पोषित गर्यो भने होइन एमाले आयो उनी उनी चाहिँ म तपाईँलाई भन्छु सांसदको टिकट माग्नु भएको हाम्रो विधान अधिवेशन थियो दुर्गा प्रसाई कस्तो प्रवृत्तिको मान्छे हो विधान अधिवेशन थियो चिटिक्क परेर उहाँ केही पनि हुनुहुन्थेन सडकमै हुनुहुन्थ्यो कुनै कमिटीमा हुनुहुन्थेन <laughs> यहाँ केन्द्रीय सदस्य भन्ने लेखेर चाहिँ विधान अधिवेशनमा घुमिरहनु भएको <laughs> हुँदै हुनुहुन्थेन उहाँले नभएको त्यतिसम्म गर्न सक्नुहुन्छ <laughs> मैले स्वयंसेवकहरूलाई भने पार्टीको नेतृत्वलाई पनि भने यो हुँदै नभएको पगरी गुथेर यहाँ केन्द्रीय सदस्य हुँ भन्दै हिँड्न पाइन्छ भनेर भने मैले पछि उहाँको त्यो चाहिँ त्यसो नगर्न सचेत बनाइयो उहाँले त्यो आफैले बनाएको नक्कली ब्याज छोडेर हिँड्नुभयो होइन पछि केन्द्रीय सदस्य कारणवश उहाँ मनोनित हुनुभयो होला सुध्रिनुहुन्छ काम गर्नुहुन्छ भनेपछि प्रचण्ड mm. र प्रचण्डसितको टक्करमा उहाँ प्रचण्डलाई छोडेर आउनु भएको थियो त्यस हिसाबले अलिकति उहाँलाई देखाइएको तर उहाँले त्यसको दुरुपयोग गर्नुभयो उहाँले चाहिँ बोल्न मिल्ने नमिल्ने सबै कुरा बोल्नुभयो र आज त उहाँले चाहिँ के गर्नुभयो भने यो व्यवस्था चाहिएन यो यो व्यवस्था होइन राजा चाहियो नेताहरू त्यस्ता बकवास गर्दै हिँड्नुभयो कुनै दुर्गा प्रसाईले भनेको कुनै एउटा कुरा सार्वजनिक रूपमा बोलेको कुरा कुनै पुष्टि भएको छ आजका राज्यका संयन्त्रहरूले तेत्तिस करोड त होइन तिन रुपियाँ कहीँ लगेको उहाँले लगेको पाउँदाखेरि छोड्छन् केपी ओलीले केपी ओलीलाई त यो सरकारले चाहे भुटानी प्रकरणमा होस् नक्कली भुटानी शरणार्थी प्रकरणमा होस् अरू जेसुकै विषय होस् होस् ऊ लुलालाई <laughs> जसो गरिएको थियो नि सकेसम्म जेलमा रा पुर्याउने भन्ने कोसिस गरेका थिए यिनका यिनका चाहिँ केही दम नचलेर उहाँका कहीँ पनि कहीँ पनि उहाँले देश र जनताका विरुद्ध कुनै निर्णय नगरेका कारणले सचेतपूर्वक सही निर्णय गरेर अगाडि बढेको कारणले कुनै दोष कुनै प्रमाण कुनै चिज नपाएको हुनाले यी चाहिँ हायल कायल छन् धानुकजी ओलीलाई फसाउन खोजेका छन् फसाउन खोज्ने पनि हालतमा कुनै हालतमा पनि पुलिसले बोलाएर पुलिसका अधिकारीहरूले बोलाएर केपी शर्मा ओलीलाई पोल भनेर झोस भनेर त्यसो गरिसक नि तैँले उन्मुक्ति पाउँछ छोडिदिन्छौँ त प्रति त के हो र चाहियो यस्तो भनेर नारायण गाजी श्रेष्ठको निर्देशनमा यी सबै कुरा भएको छैनन् र भनेको यी बेखबर कुरा हुन् र कम्तीमा राज्य सञ्चालनको एउटा तहमा पुगेका मान्छेहरूले यति चिज औपचारिक अनौपचारिक आउ� च्यानलबाट हामीलाई थाहा हुन्न तर यो जति धेरै तपाईँहरूको बिचमा तिक्तता या एक किसिमको यो राजनीतिक प्रतिवाद भए पनि यो हालसालै एउटा बाहिर चर्चा पनि भयो कङ्ग्रेसको महासमितिको बैठक बसिरहेको थियो एकाथरीले त्यहाँ चाहिँ गठबन्धनको औचित्य गठबन्धन सरकार प्रचण्ड माओवादी र विशेष त यो चुनाव अघि गठबन्धन नगर्ने गर्ने साङ्गठनिक प्रस्तावहरू त्यहाँ महामन्त्रीले लगिरहँदाखेरि ओलीजी र चाहिँ प्रचण्डको भेटवार्तापछि राजनीतिक वृत्त बडो मजाले एकछिन तात्यो पनि एक, ता एक दुई दिन तात्यो खास गरी अब फेरि एकपटक कम्युनिस्टहरू धुवीकरण हुने र हिजो मात्रै के पनि भएको छ सूर्य थापाज्यू भने समाजवादी मोर्चाले एमालेलाई पनि पत्राचार गर्ने र बृहत्तर मोर्चाबन्दी गरेर जाने यो सम्भावना कति समाजवादी मोर्चा नामको <laughs> एउटा गैर कम्युनिस्टहरूको झुन्ड छ नि <laughs> त्यसले पत्राचार गर्यो भने <laughs> त्यो नर्कबाट बाहिर निस्किन खोज्यो भन्ने बुझ्नुहोस् <laughs> त्यसले एउटा नर्क कुण्ड बनाउन खोजेको थियो एमाले विरोधी चाहिँ नर्क कुण्ड हो कि त्यो त्यो गठबन्धन हो एमाले बेगर के समाजवादी मोर्चा के के धक्कु लाउने समाजवाद छोडेका जनयुद्ध छोडेर जनयुद्धका गीत गाइराखेका पार्टी फुडाएर काङ्ग्रेसको हली बनेका मानिसहरूले समाजवादको के धक्क धक्कुदाउनु त्यसो भए हामी त्यो समाजवादी बो मोर्चाले बोलाउनु कि नबोलाउनु राष्ट्रपति देहा हो नि त माधव नेपाल भारतले खाना भनेन रामचन्द्रलाई बनाउनुहोस् भनेपछि त उतै आदेश तामेल गर्न हिँड्नुभयो नि त अरूको आदेश तामेल गर्ने विदेशीका दलालहरूले अनि के को समाजवादको रूपमा साइनबोर्ड टाँगेर समाजवाद जुन गरेको सिङ छैन उसको नाम तिखे भने जस्तो जुन गरीको पुच्छर छैन ना, उसको नाम पुच्छरे भने जस्तो त्यो के मतलब छ एउटा रोड म्याप बनाऊ त्यसपछि चाहिँ म पनि सहयोग गर्छु भनेर माधव नेपालले भनेको कुरा पनि बाहिर आयो त यो भनेर माधव ओली र नेपालको समीकरण सुन्नु न माधव नेपालले सहयोग गरेर हुने र नहुने उहाँको हातमा के छ अहिलेको सरकारको त के उहाँ नै हो नि होइन दस सिटै हो राष्ट्रपति बन्नुहोस् एमाले फुटाए पनि हिजो एमालेको नेतृत्व सुन्नु न उहाँहरूका भाँडफाँडमा प्रधानमन्त्री त्यो त सबै फाइल छन् हामीसँग पनि उहाँका फाइल पुरै छन् माधव नेपाल के हुनुहुन्छ भन्ने कुरा हामी सङ्गतै गरेका मान्छे केही केही उहाँले चाहिँ नाटक गर्नु पर्दैन माधव नेपालजीका सबै चिज थाहा छन् त्यसो भए उहाँको के छ भने कृपामा प्रधानमन्त्री बन्नु होला विदेशीले प्रतिक्रियावादीहरूले चाहिँ दलाल नोकरसाईहरूले उहाँलाई फन्डिङ गरेका थिए लगानी गरेका थिए पार्टी फुटाउन चाहिँ नथी लाएर घिसाजी हो नि त देउबाजीले त अहिले पनि भन्नुहुन्छ यो सबै भएको माधव नेपालजीले माधव नेपालजीले नगरेको भए न उहाँको सत्तारोहण हुन्थ्यो न यो अहिले गठबन्धन बन्थ्यो न पनि बन्थ्यो त्यसो भएर यो सबै प्रकरणको प्रकरण सबभन्दा ठुलो हरामी माधव नेपाल हो सबभन्दा ठुलो बदमास माधव नेपाल हो सबभन्दा ठुलो चाहिँ कम्युनिस्ट आन्दोलनको घाती माधव नेपाल हो देश घाती माधव नेपाल हो राष्ट्रघाती माधव नेपाल हो कम्युनिस्ट आन्दोलनको घाती माधव नेपाल हो माधव नेपाललाई केन्द्रित गरेर कुनै कुनै कुरामा छलफल गर्नु बेकार छ उहाँले आफ्नो विगतमा गरेको राम्रो काम पनि पोलेर खरानी बनाइसक्नु भएको छ खाइसक्नु भएको छ खरानी घरमा आगो लाएर खरानीको टिका लाउँदै देउवाको हलि बन्न हिँड्नु भएको छ त उहाँको के कुरा गर्नुहुन्छ पार्टी त बिस्तारै कमजोर भयो नि उहाँहरूको सायद सत्तामा फर्केपछि अब बलियो हुन्छ कि फेरि एमालेमा एमालेमा फर्काउनु होला कि त अहिले त स्याङ्जा पछिल्लो समयमा स्याङजाको सबै पार्टी पङ्क्ति फर्कियो इमान्दार मान्छेहरू त त्यहाँ बस्दैनन् माधव नेपालले अब माधव नेपाललाई जीवनभरि सहयोग गरेका युवराज गेवाली अष्टलक्ष्मी साक्य रघु पन्त सहितका धेरै नेताहरू भीम रावल सहितका नेताहरू उहिले माधव नेपाललाई छोडे पार्टी फुटाएर हिँड्ने भनेपछि उहाँले त्यसपछिका पदाकाङ्क्षीहरू लोबीहरूलाई साथमा लिएर पार्टी फुटाउनुभयो तपाईँले त्यो घटनाक्रम हेर्नुहोस् झन्नै तिसवटा भन्दा बढी जिल्ला कमिटीका अध्यक्षहरू जिल्ला कमिटीका धेरै नेताहरू माधव नेपाललाई बाई बाई गरेर खाली गरेर त्यो पार्टी कम्युनिस्ट विरोधी प्रतिक्रियावादीहरूको त्यो एउटा चाहिँ स्वार्थ सिद्धिको संयन्त्र मात्रै रहेछ भन्ने बुझेर अहिले एमालेमा आइसक्नुभयो धेरै केन्द्रीय नेताहरू आउनुभयो त्यो पार्टीको तेस्रो वरियताको नेता हुनुहुन्थ्यो मुकुन्द न्यौपाने उहाँ आउनुभयो धेरै परि पोलिट ब्युरो सदस्यहरू आउनुभयो यो क्रम चाहिँ उहाँहरूको केन्द्रीय कमिटी रित्तिँदैछ जिल्ला कमिटीहरू रित्तिँदैछन् केन्द्रीय सदस्यहरूले राजीनामा दिएर विदा गरेर हिँडिराखेका छन् त्यो त केही बाँकी रहन्न त्यो चाहिँ पाउने तिन लाख भोट आएको थियो नि एक्लै लड्ने हो नि माधव नेपाल अब एक लाख बिलो भोटमा झर्नुहुन्छ उहाँ चाहिँ सिपी मैनालीले जति पनि आफ्नो ऊ धान्न सक्ने राजनीतिक क्यारेक्टरको मान्छे होइन उहाँ गैर राजनीतिक क्यारेक्टरको टाकन टुकन टाकन टुकनवाला मान्छे हो त्यसबाट उहाँको पार्टी छ भन्ने त निर्वाचन आयोगले चाहिँ देशका राजनीतिक दल सम्बन्धी कानुनले जे भनेको थियो नि चाहिँ थ्रेस थ्रेस होल्ड थ्रेस होल्ड क्रस गर्न नसकेपछि त उहाँको समाप्ति त त्यहीँ भयो उहाँ सर्वनाश त त्यहीँ हुनुभयो होइन <laughs> वामदेव गौतमले पार्टी फुटाउँदा पनि शून्य सिटमा चाहिँमा ठक्कर खाएपछि बल्ल रन रनफन्निँदै चाहिँ फागुन एक्काइस गते चौन्न साल पचपन्न सालमा चौन्न <laughs> सालमा पार्टी फुटाएको अन्ठाउन्न साल फागुन तिन गते एमालेमा फर्किनु परेको थियो उहाँले त कम्तीमा छ लाख भोट ल्याउनु भएको थियो शून्य सिट भए पनि माधव नेपालले पुष्पकमल दाल शेरबहादुर देउबा सहितको कृपामा दस सिट प्रत्यक्षमा ल्याउनु भएको थियो यति दस सिट ल्याउनु भयो तर थ्रेस होल्ड क्रस गर्न सक्नु भएन तिन लाख भोट पनि क्रस गर्न सक्नु भएन हामीलाई अलिकति क्षति पुर्याउनु भयो त्यो त पार्टीको सोह्र वर्ष महासचिव भएको एकतिस सालदेखि पार्टीको नेतृत्वमा कहिल्यै तल नझरेको मान्छे दोस्रो भएको र पहिलो भएको माधव नेपालले पार्टी नफुटाएको भए एमाले सायद पहिलो हुन्थ्यो अनुमान एमाले माधव नेपालले पार्टी नफुटाएको भए झलनाथ फुट फुटको फुट पक्षमा नगएको भए त्यो नाममा चाहिँ उनीहरूको प्रतिक्रियावादीहरूका सेवक चाहिँ भएर नलागेको भए हामीलाई चाहिँ जुन तिन लाख भोट जुन छ नि त्यो माधव नेपालले पाएको उनले खल्तीबाट ल्याएको उता चाहिँ वैरगनिया पारी रामनगरबाट ल्याएको पुर्ख्यौलीतिरबाट ल्याएको भोट त होइन नि त त्यो त त्यो त एमालेकै उद्गमबाट एमालेलाई समर्थन गर्ने जनतालाई नै भ्रममा पारेर लिएको भोट हो नि त त्यसो भएर हाम्रो हामी निश्चित रूपमा एक सय सिट कट्थ्यो होला ए होइन त्यो फुटले हामीलाई केही क्षति नै पुर्याएन म भन्दिनँ भीमरावलकै सही ढङ्गको व्यवहार भएको भएर व्यवस्थापन भएको भए चार पाँच सिट एमालेको अरू थपिन्थ्यो होला भीमरावलले पनि हराइदिनु चार पाँच सिटमा उहाँका कारणले पनि क्षति भएको छ किनभने उहाँ आफू केन्द्रित कति हुनुहुन्छ भन्ने कुरा त तपाईँहरू सुदूरपश्चिमको त्यही पानी ढलोको पानी खाएको त्यही मूलको पानी खाएको हुनुहुन्छ नि धानुकजी <laughs> त्यसो भएर चार पाँच सिट भीमरावलका कारणले पनि क्षति भएको छ हामीले <laughs> उनासी सिट अहिले पनि हामी छौँ <laughs> पचासी छयासी सिट हुन्थ्यो भीमरावल मात्रै हिजोका गल्तीहरूप्रति पश्चाताप गरेर <laughs> भीमरावललाई टिकट दिएको भए बढ्थ्यो कि सायद होइन भीमरावललाई टिकट नदिने भनेको होइन निवार एकदम सिधा सिधी भन्छु है उहाँको नाम एक्लै आएको अछामबाट हो भीमरावललाई दिउँ भन्ने नै थियो तलका साथीहरूको सिङ्गो सुदूरपश्चिमको सेन्टिमेन्ट त्यो थियो तर जितेर आएपछि मन्त्री बन्न नपाउँदा राष्ट्रपतिकोमा आफ्नो सरकार विरुद्ध समावेदन हाल्न जाने शेरबहादुर देउवाको पछुवा भएर अदालतमा रिट हाल्न जाने बितिसकेको थियो नि सुन्नु न त्यो गर्नु त्यो त विगतको घटना थियो त्यसपछि सहमति गर्नुभयो ती सबै चिज फेरि जितेर आउँदा ती सबै चिज गर्छु कि गर्दिनँ भनेर उहाँले कमिटमेन्ट गर्ने कुरा रियलाइज गर्नु भएन पार्टीमा त म अनुशासन मान्छु म गोपनीयता मान्छु पार्टीको सर्वोपरि हितलाई ध्यान दिन्छु म पार्टीको खाएको शपथप्रति इमान्दार छु भनेर नेतृत्व कन्भिन्स त हुनु पऱ्यो नि कन्भिन्स हुनु परेन उहाँले त हट उट गर्नुभयो त्यो होल प्रक्रियामा पार्टीका नेताहरू सबै बोलाएन भनेर उहाँले सबै नेताहरू गएर सबै नेताहरू गएर उहाँको घरमा सोध्नुभयो तपाईँले अध्यक्षलाई भेट्नुहोस् पार्टीको नेतृत्वलाई भेट्नुहोस् आफ्ना कुरा राख्नुहोस् कतिपय गल्ती तपाईँको तर्फबाट भएका छन् ती रियलाइज गर्नुहोस् भन्दा म उहाँ जान्न भनेर चाहिँ बाहुबली बाहुबली हुनुभयो अनि जब चाहिँ मान्छे न्यून त मैले टिकट कसका लागि पाउने मेरो स्वार्थका लागि हो पार्टीका बेसिक कुराहरूमा फन्डामेन्टल कुरामा म चाहिँ पार्टीको हितमा दायाँ बायाँ गर्दिनँ भन्ने कुरा आश्वस्त नभएसम्म नेतृत्वले कसैलाई टिकट दिन म त्यस्तो भएँ भने मलाई पनि दिनुहुन्न अब आज यो सम्भवत लाग्छ तपाईँको क्लिप भाइरल पनि होला सायद भीमरावुल समर्थकहरूले पनि भन्लान् पनि सूर्य थापाज्यू अब एमालेमा चाहिँ भीमरावलको भविष्य छैन उहाँको राजनीति लगभग लगभग अब एमालेमा सम समाप्ति भएको हो सर होइन नि होइन भीमरावलको भविष्य व्यापक छ कतिपय कुरामा रावलजीले आफूलाई रियलाइज गर्नुपर्छ रियलाइज नगरिकन अनुशासन विधि पद्धति नेतृत्व नीति पार्टीको वृहत्तर हित पार्टीको नेतृत्वको चाहिँ टिम स्प्रिट mm -hmm. त्यो सबै कुरालाई विचार गरेर जाँदा पार्टीले पार्टीमा पनि भीमरावलले जीवन बिताउनु भएको छ mm -hmm. भीमरावललाई पनि पार्टीले अछामको कालागा कालाम गाउँमा जन्मिएर काठमाडौँमा पढ्न आएको युवालाई मन्त्रीको सल्लाहकार बनायो राज्य मन्त्री बनायो मन्त्री बनायो नेपाली कङ्ग्रेसमा विजय गच्छेदार र एमालेमा भीमरावल अनि माओवादी केन्द्रमा गिरिराजमणि पोखरेलले जति मन्त्री बन्ने अवसर कसले पाउनु भएको छ अब उहाँ गृहमन्त्री हुनुभयो अरू के हुन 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 के मन्त्री हुनुभयो रक्षा मन्त्री हुनुभयो उप प्रधानमन्त्री हुनुभयो पार्टीमा उपाध्यक्ष हुनुभयो बाँकी के छ पार्टीमा अध्यक्ष अनि सरकारमा प्रधानमन्त्री त्यसका निम्ति भीमरावलको शैलीले मडारिएर चाहिँ मानिन्छन् त मान्छेले आफ्नो स्वीकार्यता सही विनम्रता र सक्रियता बढाउनु पर्छ कि पर्दैन मान्छेहरूले होइन ओली जीले सिद्ध्याउनु भएन म तपाईँलाई एउटा घटनाक्रम भन्छु अगाडिपट्टि उहाँहरू बस्नुभएको थियो अध्यक्ष हुनुहुन्थ्यो अरू नेताहरू महासचिव उपाध्यक्ष र भीमरावल समेत त्यतिखेर उपाध्यक्ष हुनुहुन्थ्यो महाधिवेशनको मञ्चको कुरा गर्दैछु म माइन्ट कमिटीमा थिएँ म अध्यक्षको सिधा पछाडि त्यही मञ्चमा थिएँ अध्यक्षले अहिले रावलजी देशी विदेशी प्रतिक्रियावादीहरूको ठुलो घेराबन्दी छ पार्टीलाई यो बेलामा नेतृत्व मिलेर अगाडि बढौँ तपाईँ उपाध्यक्ष नै हुनुहोस् यो चुनाव चुनावको लफडामा नजाउँ सर्वसम्मत नेतृत्व निर्माण गरेर जाउँ तपाईँ सहमत भएर जाँदा तपाईँ सहमत भएर जाँदा यो सम्भव छ भनेर उपाध्यक्षको प्रस्ताव त्यहीँ राख्नुभएको म पटपट पट गर्नुभयो म अध्यक्ष लड्छु भन्नु म अध्यक्ष लड् लड्छु भन्नुभयो उहाँलाई कसैले पम्पिङ गरेका थिए उचालेका थिए एमालेमा चाहिँ दस बुदाको सहमतिका नाममा एमालेमा आएर यहीँ भाँडवैलो मचाउन कसैले सल्लाह गरेका थिए कि नत्र भने त त्यति सुन्दर प्रस्तावलाई ठुक्राउनु पर्ने त कुनै कारण थिएन अनि चुनावमा जानुभयो अब उहाँले उहाँका कारणले चुनाव भएको चुनाव भयो एउटा प्यानल बनाउने कोसिस गर्नुभयो घनश्यामजी अरू अरू त्यसमा थपिनु हो आज घनश्यामजी कहाँ आउनुहुन्छ सडकोण <laughs> चिन्ह हुँदै कहाँ पुग्नु भएको <laughs> <तो> छ <चार>। महासचिव <laughs> <जीवादे। laughs> <शार। laughs> के उपाध्यक्ष के उठ्नु भएको थियो अब आज हेर्नुहोस् त आज कुन हालत छ राहुलजीले कति भोट ल्याउनु भयो दस पर्सेन्ट <laughs> यस्तै हाराहारी भोट ल्याउनुभयो हार्नुभयो हार निश्चित थियो त्यो त्यो बेलामा केपी शर्मा ओलीले नवौं महाधिवेशनमा माधव नेपालसँग चुनाव लडेर जित्नुपर्ने परिस्थिति पार्टीमा प्यारालाल ढङ्गले चुनाव भएको थियो म त्यसलाई चाहिँ अन्यथा ठान्दिनँ स्वाभाविक चुनाव भएको थियो दसौँ महाधिवेशनमा चितवनमा चुनाव चाहिँ त्यो गर्नै नपर्ने कुनै वस्तुगत आधार कारण नभएको चुनाव गराउने ठाउँमा राहुलजीले पुर्याउनु हो अब उपाध्यक्ष हुनुहोस् भनेर माने मा प्रस्ताव गर्नुभएको हो राजनीति समाप्त गरिदिने भए त उपाध्यक्ष हुनुस् भनेर भन्ने प्रस्ताव राख्नुहुन्थेन नि त उहाँले त सदा सहायतापूर्वकै राख्नु भएको थियो <laughs> सहयोगद्धका रूपमा नै राख्नु भएको थियो राहुलजीले मान्नु भएन अनि म पदाधिकारी अध्यक्ष मात्रै लडेको कुनै केन्द्रीय सदस्य लडेको होइन जिते पनि म त्यो चाहिँ केन्द्रीय सदस्य हुन्न भन्दै मिडियाबाजी गर्नुभयो उहाँ दुई भोटले कि एक भोटले हार्नुभयो उहाँले हार्नुभयो सायद टङ्क कार्गीले जित्नुभयो यो स्थिति सिर्जना भयो <laughs> केन्द्रीय सदस्यमा हार्नुभयो <laughs> अब केन्द्रीय सदस्यमा हारेपछि उहाँलाई राख्ने ठाउँ कहाँ हो त पार्टीको पुरानो नेतृत्वमा हारेका मान्छेहरूलाई राख्ने भनेको केन्द्रीय सल्लाहकार स्वाभाविक उहाँहरू बस्ने ठाउँ हो अहिले पार्टीले उहाँलाई केन्द्रीय सल्लाहकार बनाएको छ चा। उहाँ चाहिँ पार्टीका गतिविधिमा पार्टीका औपचारिकमा संलग्न हुनुहुन्न अब चाहिँ अठहत्तर साल मङ्सिरदेखि उनासी अस्सी दुई वर्ष काटेर यता आउनुभयो कानमा ठेटो कान छेँडेपछि काठको ठेटा राखिन्छ नि त्यो किन राखिन्छ भने कान नबिस्तरियोस् गहना लाउने पाल रहिरहोस् भनेर हो नि भिउरालजीको पार्टीसँगको सम्बन्ध पनि ठेटो नहालेपछि कान छेडेको पाल जस्तै भइरहेछ त्यो बन्द हुन्छ ठेटो नराखेको होइन त्यसो भएर उहाँ चाहिँ अध्ययनशील मान्छे हो एकाडेमिक मान्छे हो नेपालको कम्युनिस्ट आन्दोलनको चाहिँ साइन्टिफिक रिसर्च गर्ने नेपालमा साम्यवादी आन्दोलन उद्भव र विकास जस्तो राम्रो साइन्टिफिक रिसर्च गर्ने पुस्तक लेख्ने हो राष्ट्रवादी नेता त नि राष्ट्रवादी नेता होइन मैले भनेको छैन तर राष्ट्रवाद को सापेक्ष व्याख्या हुन्छ राष्ट्रवाद निरपेक्ष हुन्न राष्ट्रवाद अन्ध उग्र राष्ट्रवाद धतङ्ग राष्ट्रवाद हुन्न उहाँको उग्र राष्ट्रवाद हो के राष्ट्रवाद हो थाहा छैन उहाँ चाहिँ बेसिक अडानमा जसरी उभिनुहुन्छ वज्र बनेर म उहाँको शैली मन पराउँछु ठीक छ तर पार्टीको उपाध्यक्ष रक्षा मन्त्री गृहमन्त्री भएको ती सबै रिफरेन्सहरूबाट चाहिँ जानकार रहेको दुई देशको सम्बन्धका बारेमा पार्टीको विदेश मामिलामा चाहिँ लामो समय काम गरेको मान्छेले के कुटनीति हो के अडान हो के होइन आफूलाई मन परे कुटनीति आफूलाई न मन नपरे विरोधी यो चाहिँ हुन हुन्न एउटा बेसिक श्रृङ्खला हुन्छ ओके त्यो अब कुरा गरौँ सर एक दुईजनाको बारेमा जस्तो अहिले संसदमा ज्ञानेन्द्र शाही जुम्लाबाट निर्वाचित सांसद राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हो उहाँ राष्ट्रिय प्रजातन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टीमा आफ्नो चाहन्छु उहाँको अहिलेको बोली उहाँको अडान उहाँका स्पिच र उहाँले लिएको लाइनलाई तपाईँ के भन्नुहुन्छ उहाँले भन्नुभएको छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र घाँडो भू विशेष त माओवादी टार्गेट उहाँ हुनुहुन्छ र यो व्यवस्था नफालिकन सम्भव छैन भनेर बोलिरहनु भएको छ म चाहिँ उहाँको बारेमा तपाईँ भन्छु ज्ञानेन्द्र साईजीका बारेमा मेरो भन्नु केही छैन उहाँ जनताबाट आफ्ना कुराहरू जनतामा स्पष्ट भनेर आउनुभएको हो उहाँ वा माओवादी र माओवादी सम्मिलित गठबन्धनको कृपाले जितेर आएको होइन जसरी म mm. त्यो गठबन्धन उहाँले आलु आलु गोबर गठबन्धन भन्नुभएको छ आज संसदमा mm. म चाहिँ आलु प्याज गठबन्धन घिउ बेचुवा र तरवार बेच् बेचुवा ठगहरूको गठबन्धनलाई हराएर आएको मान्छे म पनि हुँ म चाहिँ एउटा कुरामा के हुन्छ भने ज्ञानेन्द्र साईले यो संविधान बमोजिम आउनुभयो शपथ खानुभयो संविधान मान्ने भनेर शपथ खानु खानुभएको छ बोली बोलीपिच्छे संविधान विरोधी कुरा गर्नु गरिरहनु त्यति शोभनीय हुन्न किनभने शपथ त उहाँले संविधान बमोजिम नै खानु खानुभएको छ नि त यो संविधानको बर्खिलाप गर्दिनँ भनेर यसको मतलब यो व्यवस्थाले काम गरेन भनेर कसैले बोल्न पाइनँ त संसदमा हामी त जनपक्षीय हस्तक्षेपको नीति अन्तर्गत पञ्चायतभित्र पसेर पञ्चायतलाई अन्तर्ध्वंस गरेर आएका शक्ति हौ नि नेकपा माले हुँदै एमाले त त्रिचालिस सालको जनपक्षीय हस्तक्षेपको सङ्गठित योजनाबद्ध कोसिस अन्तर्गत आएको पार्टी हो नेकपा माले नेकपा एमाले यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सांसद भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रले यी समस्याको समाधान गरेन भनेर कुनै कसैले तर्क राख्यो भन्ने बित्तिकै म चाहिँ आकाश खस्यो भन्ने ठान्दिनँ तर उहाँलाई राजीनामा दिनुहोस् तपाईँको व्यवस्था विरोधी हो भने राजीनामा राजिनामा सडकमा जानुहोस् भनेर सुन्नुभयो माधव चाहिँ को को मान्छेले भन्नुभयो ती सबै मान्छेका बारेमा मैले टिप्पणी गर्न आवश्यक ठान्दिनँ ती मान्छेहरू त कस्ता मान्छे हुन् तपाईँलाई म बताउँ कसैले चाहिँ असहमति राख्यो भने उनीहरूले अपहरण गर्दा अपहरण गर्दा मलाई अपहरण गर्नु गल्ती भयो गल्ती गर्नुभयो भनेर भन्यो भने सुट गर्ने बन्दुक आन्ने मार्ने टुक्रा टुक्रा पार्ने मुक्तिनाथ अधिकारी बनाउने गुरु लुइटेल बनाइदिने त्यो गरेर आएका चाहिँ साथीहरू होइनन् रगतको हालमा टेकेर आएका साथीहरूले सहिष्णुता त हुन्छ नि संसद त जीवन त थलो त्यहाँ राजावादी पनि छन् त्यहाँ विखण्डनवादीहरूलाई पनि ल्याइएको छ नि त विखण्डनका कुरा गर्नेहरूलाई पनि ल्याइएको छ त्यहाँ हिंसावादीहरूलाई पनि ल्याइएको छ रक्त पिपासी जनतामा जाँदाखेरि उम्मेदवार भएर जाँदा त्यहाँ गठबन्धनको उम्मेद्वार नि त थिए नि त गठबन्धनलाई पत्याएनन् ज्ञानेन्द्र साईलाई पत्याए त ज्ञानेन्द्र साईका कतिपय शैली सबै कुरासम्मलाई के मतलब म गणतन्त्रवादी हुँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति तर उहाँले बोलेको विषय छ भन्ने तर उहाँले बोलेका विषय जायज छन् छैनन् थाहा छैन त्यो जनताले जजमेन्ट गर्छ जनताले जजमेन्ट गर्छन् माधव सापकोटाले जजमेन्ट गर्ने होइन ज्ञानेन्द्र साईले भन्दा थोरै भोट ल्याएर जितेर आएको गठबन्धनको चाहिँ प्यादा बनेर आएको मान्छेले ज्ञानेन्द्र साई गठबन्धनलाई धुलो चटाएर आएको मान्छेलाई के भन्ने उहाँ आफ्नो थानकोमा बस्नु पर्यो <laughs> आफ्नो थानकोमा बस्नु पर्यो <laughs> त्यसो भएर कोही माधव नेपाल प्रतिपक्ष के अरे माधव सापकोटाजी प्रतिपक्षका सांसद र प्रतिपक्षलाई ठेगान लाउने एउटा जब्बर सत्ता पक्षको सांसद त नि होइन त्यस्तो पनि ठेगान लाउने शैली हुन्छ उहाँले त हक्का हाकी बोल्नुहुन्छ माओवादीमा कोही छ भने अहिले उहाँले त्यही भाष्य बनाउन खोज्नुभयो होला तर तर कुरा के भने माधव सापकोटा को हो कोही सांसदलाई राजिनामा गर रा, नगर भन्ने उहाँको कृपा चल्छ उहाँका चा। चाहिँ परम परम पूज्य पुष्पकमल दाहाल प्रचण्ड जवाफदेही हुनु भएन जवाफदेही हुनुहोस् भनेर भनेका मान्छे हौ हामी भनिरहेका छौँ उहाँका काकाश्री अग्निप्रसाद सापकोटाले गर्न हुने नहुने खालको चाहिँ बदमासी गरेर संसदीय अभ्यासलाई कहाँ पुर्याउनु भयो आफ्नो जिम्मेवारी पुरा नगरेर पार्टी फुटाउनका लागि कस्ता कस्ता हरकत गर्नुभयो ती सबै चिजका बारेमा चाहिँ हामीले भण्डाफर गरेर आएका मान्छे हो नि के अरे के के भए झुसे बिरालो भनेर भन्ने एउटा <laughs> भनाइ <बने> झुसे <रो> <laughs> बारुलो भन्ने एउटा <laughs> भनाइ छ नि धेरै झुसे बारुलो बन्न आवश्यक छैन ओके okay. सर अन्त्यमा रवि लामी छाने मिसन चौरासी यसलाई कसरी हेर्नु भएको छ यो प्रियवाची मिसन चौरासी रवि लामी छाने अबको प्रधानमन्त्री के भन्नुहुन्छ उहाँ चाहिँ हिँडिरहनु भएको छ देशभरि सबै ठाउँ पुग्नुहोस् उठेका प्रश्नहरूको चाहिँ चित्तबुद्ध जवाफ जनतालाई दिनुहोस् हामीलाई दिनु पर्दैन उहाँका बारेमा जेबी राईसँगको सङ्गतका बारेमा संलग्नताका बारेमा मेरो एकजना आफन्त चाहिँ कान नसुन्ने साथीसित भैँसी चराउँदाखेरि चाहिँ कान नसुन्ने नै हुनुभएको थियो अरे उहाँको सङ्गत त्यस्तै भयो कि मिसन चौरासी त यसरी त मिसन चौरासीको हावा फुस्किन्छ यसरी यो जवाफदेही विहीन भएर सहकारीका नाममा ठुल्ठुला ठगहरू कसरी सहकारीलाई नै बदनाम गरेर एक दर्जन सहकारीका ठगहरूले mm -hmm. सहकारी मुभमेन्टलाई नै बदनाम गरिरहेछन् नि यसमा के गर्नुहुन्छ रवि उहाँको गल्ती उहाँका यी सामान्य मिस्टेकहरू जुन किसिमले अब उहाँले भन्नुहुन्छ म त अन्नुहुन्थेँ मलाई थाहा पनि छैन यो पर, भुलवश या के बस भयो भन्नुहुन्छ तर एक समूह एक तहले के देख्छ भने रविलाई यो प्र प्रपञ्च हो कि जे सुकै भए पनि गुड लक जे सुकै होस् गुड लक यो के हो होइन म चाहिँ यो गुड लक त केही परिचालित तत्त्वहरू छन् देश विदेशमा तिनीहरूलाई के छ भने अब पुराना स्थापित पार्टीहरूका संरचनाहरूबाट स्पेस पाइन्न रविको पार्टीमा भयो भने छिटो छरी त स्पेस <laughs> पाइन्छ भनेर त्यो त्यो स्वार्थ जोडिएको छ रविजीको के हो म दोषी अहिले भन्दिनँ <laughs> म दोषी करार गर्ने ठाउँमा छैन एउटा <laughs> आशा जगाउने कोसिस उहाँले गर्नुभएको छ त्यो जगाउनु सफल हुनुहोस् उहाँ पुरै नेतृत्व गर्नुहोस् कि नगर्नुहोस् भन्ने कुरा मेरो होइन तर एज ए पर्सन एज ए गुड फ्रेन्ड म रविजीको बारेमा चाहिँ यति भन्छु तर उठेका प्रश्नहरूको जवाफ त दिन सक्नु पऱ्यो हस् थ्याङ्क यू सो मच समय दिनुभयो धन्यवाद धन्यवाद थ्याङ्क यू दर्शक भिन्द आजको यो संवादमा माननीय सांसद नेकपा एमालेका नेता सूर्य थापा हुनुहुन्थ्यो उहाँसँग सम्वाद कार्यक्रम हेरिदिनु भयो धन्यवाद दिँदै म पनि बिदा हुन्छु नमस्कार